नमस्कार, म राजकुमार थापा, काठमाडौँ क्षेत्र नम्बर 10 बाट पद्मिनी सभाको लागि स्वतन्त्र उम्मेदवार। मैले 2.5 दशकभन्दा बढी शिक्षा सेवामा चाहिँ मैले कार्य गरेको छु र करिब 9 वर्ष जति मैले आफूले क्याम्पसी भएर पनि एउटा भूमिका निर्वाह गरेको छु र यसै गरी विभिन्न सामाजिक संस्थाहरूमा उदाहरणको लागि राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानमा मैले महासचिवको रूपमा भूमिका निर्वाह गरिरहेको छु र नेपाल मानव अधिकार र शान्ति प्रतिष्ठानमा पनि म केन्द्रीय सदस्यको रूपमा छु। यसरी विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै र नेपाली जनताहरूको चाहिँ इच्छा आकाङ्क्षा अनुसार विभिन्न क्षेत्रमा विकास निर्माणदेखि लिएर विविध क्षेत्रमा कार्यहरू गर्दै मैले समय व्यतीत गर्दै सधैँ देश र जनतासँगै चाहिँ रहिरहेको छु र म यस सन्दर्भमा काठमाडौँ क्षेत्र नम्बर 10 का आम मतदाताहरू, भगवान् रूपी दिदीबहिनी तथा दाजुभाइहरूलाई म हार्दिक नमस्कार पनि गर्न चाहन्छु र मैले आफ्नो उम्मेदवारी यसपटक यसकारण दिएँ कि देशको वर्तमान स्थिति र काठमाडौँ क्षेत्र नम्बर 10 का जनताहरूलाई यो नेपालको रक्षाको निमित्त, विकासको निमित्त, आर्थिक समृद्धिको निमित्त र देशलाई अझै सुरक्षित बनाउनको निमित्त, नेपाली जनताको मुखमा हाँसो लिएर आउनको निमित्त काठमाडौँ क्षेत्र नम्बर 10 का आम मतदाताहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र यो भूमिका भनेको एउटा यो भूमिका निर्वाह गर्ने एउटा सुवर्ण अवसर पनि हो र यदि मैले विजय हासिल गरेँ भने यो काठमाडौँ क्षेत्र नम्बर 10 को समग्र विकासलाई निश्चय पनि अगाडि बढाउँदछु। म सधैँ यहाँहरूको साथमा हुनेछु र यो चाहिँ मैले विजय हासिल गर्नु भनेको काठमाडौँ क्षेत्र नम्बर 10 का आम जनताहरूको विजय हो र यो विजयले एउटा देशभक्त, विकास प्रेमी, एउटा राष्ट्रवादी, एउटा बौद्धिक व्यक्तित्वको पनि विजय हुनेछ भन्दै मैले यस सन्दर्भमा, यो निर्वाचनको सन्दर्भमा मेरा केही प्रतिबद्धताहरू मैले यो देशलाई अथवा काठमाडौँ क्षेत्र नम्बर 10 लाई कुन तरिकाबाट लिएको छु र मैले निर्वाचित भएर गएको अवस्थामा मैले कस्तो कस्तो भूमिका निर्वाह गर्नुपर्छ, कुन कुन भूमिकालाई बढी प्राथमिकता दिनुपर्दछ भन्ने कुरा एउटा मेरो उम्मेदवारीको उद्घोष अन्तर्गत केही महत्त्वपूर्ण बुँदाहरू मार्फत यहाँ 19 वटा बुँदाहरू उल्लेख रहेको छ। त्यसमध्ये केही महत्त्वपूर्ण बुँदाहरूको सन्दर्भमा म आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त काठमाडौँ क्षेत्र नम्बर 10 मा यो त्रिभुवन पार्कदेखि लिएर यो माधव तीर्थदेखि लिएर दक्षिण कालीसम्म यो विभिन्न किसिमको एउटा महत्त्वपूर्ण चाहिँ स्थलहरू छन् र यो त्रिवेणीदेखि लिएर धेरै छन् र यी सबैमा चाहिँ विकास हुन जरुरी छ, यिनीहरूको संरक्षण हुन जरुरी छ र यसबाट धेरै हामीले पर्यटकीय, आन्तरिक र बाह्य पर्यटकीय को पर्यटनहरूको पनि विकास गर्न सक्छौँ र यसै गरी कृषि क्षेत्र लगायत, व्यापारिक क्षेत्र लगायत चाहिँ विभिन्न क्षेत्र चाहिँ यो सानातिना उद्योग धन्दाहरू पनि सञ्चालन गर्नको निम्ति पूर्वाधार निर्माण गर्न सक्दछौँ र यसबाट रोजगारीको सिर्जना हुन सक्दछ र त्यस कारणले गर्दा यसको समग्र विकासलाई समग्र रूपमा नै अगाडि बढाउन जरुरी भएको हुनाले मैले यो काठमाडौँ क्षेत्र नम्बर 10 को समग्र विकासलाई निश्चय पनि अगाडि बढाउनको निमित्त आफ्नो निर्वाह गर्न सक्ने अधिकतम क्षमता समयलाई प्रयोग गरेर मैले अवश्य पनि भूमिका निर्वाह गर्नेछु र यसका साथसाथै समग्र देशमा देखा परेका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, यी जुन चिजहरू छन्, समयमै न्याय नपाइने जस्ता कुराहरू छन्, यिनीहरूलाई पनि मैले ठिक ढङ्गबाट, ठिक ट्र्याकमा लिएर आउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु र यसका साथसाथै जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ ती ज्येष्ठ नागरिकहरू र अशक्तहरू को लागि यो स्वास्थ्य सुविधा उहाँहरू जहाँ बस्नुभएको छ त्यो उहाँहरू बस्नुभएको ठाउँसम्म स्वास्थ्य सुविधा उपलब्ध गराउनको निमित्त पनि मैले जोरदार चाहिँ पहल गर्नेछु। मैले देशको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपाली स्वाभिमानमा चाहिँ कहिले पनि आँच आउन दिने छैन र यसै गरी जनताको वास्तविक थलोको रूपमा प्रतिनिधि सभालाई चाहिँ बनाउन जरुरी छ। त्यसको सन्दर्भमा सिधै स्वतन्त्र रूपबाट यहाँहरूको जुन आवाज छ त्यो आवाजलाई मैले स्वतन्त्र रूपबाट संसद भवनमा राख्ने कुराको पनि एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यसरी एउटा उत्पीडित महिला, एकल महिला, सम्पूर्ण महिलाहरूको हक हितको निमित्त पनि एउटा सुनिश्चित गराउँदै र भूमिहीन सुकुम्बासीहरूको निमित्त पनि उचित व्यवस्थापनको निमित्त पनि मैले आवाज उठाउनेछु र सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एउटा कुरा शिक्षा क्षेत्र पनि हो। शिक्षा क्षेत्रको जुन शैक्षिक प्रणाली छ त्यो शैक्षिक प्रणालीमा पनि केही सुधार गर्नु जरुरी छ र यो शिक्षालाई निःशुल्क बनाउन जरुरी छ। शिक्षा र स्वास्थ्यलाई
यो राज्यको दायित्व अन्तर्गत राखेर निशुल्क बनाई त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न अति जरुरी छ। त्यसको निमित्त मैले आवाज बुलन्द गर्नेछु, त्यसको नीति निर्माणको निमित्त पनि मैले चाहिँ प्रस्ताव राख्नेछु। र जो चाहिँ यो विभिन्न क्षेत्रमा रहनुभएको छ, देश विदेशमा रहनुभएका जुन महानुभावहरू हुनुहुन्छ, जो विज्ञ हुनुहुन्छ, उहाँहरूलाई नेपालमै आउनको निमित्त आह्वान गरेर उहाँहरूको विज्ञताको पहिचान गरेर देश विकासको मूल धारमा ल्याउनको निमित्त पनि मैले हर प्रयास गर्नेछु। खेलकुद विकास भनेको पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। यो खेलकुद विकासलाई धेरै प्राथमिकताका साथ चाहिँ जोड दिएर अगाडि बढाउनको निमित्त पनि मैले भूमिका खेल्नेछु। र यसै गरी स्वास्थ्य प्रवर्धनको निमित्त योगशाला निर्माण गराई योग ध्यान प्राकृतिक चिकित्सा समेतको चाहिँ धेरैभन्दा धेरै मात्रामा हामीले उपयोग गर्न सक्छौँ। यसले गर्दाखेरि आम नागरिकहरू स्वस्थ रहनको निमित्त यसले मद्दत गर्छ र शुद्ध खानेपानीको स्रोतहरू अझै पहिचान गरेर र त्यसलाई अझै सहज रूपमा वितरण गर्नको निमित्त पनि निश्चय पनि मैले आफ्नो भूमिका निर्वाह नै गर्दैछु। जस्तै सरुवा रोगहरू, उदाहरणको लागि डेङ्गु भयो, कोरोना जस्ता विभिन्न सरुवा रोगहरूको उपचारको लागि आवश्यक पर्ने जुन बजेट छ, त्यो बजेट चाहिँ यथेष्ट मात्रामा विनियोजन गर्नुको निमित्त पनि मैले पहल गर्नेछु। र यो अहिलेको समय भनेको एउटा सूचना सञ्चार र सोसियल मिडियाको पनि एउटा समय भएको हुनाले यो सूचना प्रविधिको विकासको सन्दर्भमा इन्टरनेट सेवालाई चाहिँ उच्च प्राथमिकता दिएर पनि मैले आफ्नो भूमिकाहरू निर्वाह गर्नेछु। र यसै गरी यो समग्र काठमाडौँ क्षेत्र नम्बर 10 का जनताहरूको भूमिका काठमाडौँ क्षेत्रको समग्र विकास चाहिँ गर्नुको साथसाथै नेपालको अहिलेको अवस्थामा देखा परेका विभिन्न विकृति विसङ्गतिहरू र एउटा स्वाभिमान लगायतका जे जस्तो एउटा चाहिँ परराष्ट्र नीति लगायत जुन जुन किसिमका समस्याहरू छन्, बस्तारको क्षेत्रमा होस् वा सुशासनको क्षेत्रमा होस् अथवा भनौँ जुन जनताको आवाज थियो त्यो आवाजलाई संसदमा बुलन्द गर्नको निमित्त जुन तरिकाले संसदले भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका निर्वाह गर्ने कुरामा पनि कमी आइरहेको र यसभन्दा अगाडिका जनप्रतिनिधिहरूले आफूले खेल्न सक्ने भूमिका चाहिँ खेल्न प्रयास गरे तापनि उहाँको क्षमता, उहाँले दिने समय आदि इत्यादि विभिन्न कारणले उहाँहरूको सोचाइको कारणले गर्दाखेरि जनताले जे अपेक्षा गरेको थियो, आम देशभक्त नेपाली जनताको अपेक्षा अनुसार, विकास प्रेमी जनताको अपेक्षा अनुसार समग्र विकास अगाडि बढाउने सन्दर्भमा अलिकति ढिलासुस्ती भएको हुनाले अब अर्को पुस्ता, अर्को जेनेरेसन र अहिलेको सन्दर्भमा स्वतन्त्र व्यक्तिहरू, केही स्वतन्त्र व्यक्तिहरूको उपस्थिति पनि संसदमा हुन जरुरी भएको हुनाले मैले अहिलेको सन्दर्भमा दलगत राजनीतिको बारेमा यहाँहरूलाई एउटा अनुभूति नै छ, यहाँहरू विज्ञ नै हुनुहुन्छ र त्यसबाट जानुभन्दा स्वतन्त्र रूपबाट मैले उम्मेदवारी दिएर स्वतन्त्र रूपबाट जनप्रतिनिधि भएर विजय हासिल गरेर संसदमा जान सकेँ भने यो कुनै पनि दलको दबाब बिना नै जनताको वास्तविक कुरा सिधै संसदमा राख्न सकिन्छ र एउटा त्यो त्यस मार्फत यो राजनीतिक दलहरूका जुन गतिविधिहरू छन् त्यो सकारात्मक राम्रो कुराहरूलाई समर्थन गर्दै नराम्रो कुराहरूको चिरफार गर्दै ती चिजहरूलाई चाहिँ सही ढङ्गबाट अगाडि बढाउनको निमित्त यसले महत्त्वपूर्ण भूमिका खेल्न सजिलो हुने भएको हुनाले मैले यस समयमा कुनै पनि पार्टीको तर्फबाट उम्मेदवारी नदिइकन स्वतन्त्र रूपबाट नै आफूले उम्मेदवारी दिएको छु र यो उम्मेदवारी दिइरहँदाखेरि मैले काठमाडौँ क्षेत्र नम्बर 10 का आम चाहिँ भगवान् रूपी मतदाता दिदीबहिनी तथा दाजुभाइहरूको घरमा चाहिँ सबै घरमा आउनु भ्याएला नभ्याएला, समय छोटो छ। अब यहाँ विशेष गरेर चन्द्रगिरी नगरपालिका, यो कीर्तिपुर नगरपालिका, दक्षिणकाली नगरपालिकाका चाहिँ विभिन्न वडाहरू, यहाँ 29 वटा वडाहरू रहेको हुनाले सम्भव भएसम्ममा आउने प्रयास गर्छु। यदि सम्भव भएन भने पनि यहाँको तर्फबाट यहाँहरूले खेल्नुपर्ने भूमिका आफ्ना साथीभाइ छरछिमेक लगायतका विभिन्न चाहिँ आफ्नो सम्बन्धित मान्छेहरूलाई चाहिँ कन्भिन्स गरेर एकजना व्यक्ति राजकुमार थापा यो काठमाडौँ क्षेत्र नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारको रूपमा माछा चिन्ह लिएर उठ्नुभएको छ। यदि हामीले उहाँलाई विजय गराउन सक्यौँ भने हामीलाई उहाँले एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुहुन्छ। संसदमा जुन जुन आवाजहरू उठाउन जरुरी छ, नेपाल देश र नेपाली जनताको हितको निमित्त ती आवाजहरू उठाउनुहुनेछ। नेपालको समृद्धिको निमित्त उहाँले विभिन्न चाहिँ धारणाहरू राख्नुहुनेछ, विचार राख्नुहुनेछ र नेपाल आमाको मुहार हँसाउनुको निमित्त उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुराहरू बुझाएर उहाँ एउटा चाहिँ शैक्षिक व्यक्तित्व, पूर्व क्याम्पसिप, हाल पनि त्यो नेपाल राष्ट्रलाई जोगाउनुको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका ती महान व्यक्तिहरू, राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठान जस्ता महत्त्वपूर्ण प्रतिष्ठानहरूमा महासचिवको भूमिका निर्वाह चाहिँ गरिरहनु भएका त्यस्ता व्यक्तित्व हुनुहुन्छ भनेर कुरा बुझाएर माछा चिन्हमा छाप लगाउनको निमित्त अनुरोध गरेर अत्याधिक मतले
मलाई विजय गराउनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु र यसरी चाहिँ यहाँहरुको तर्फबाट पनि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह हुनेछ आफूले मात्र नभएर अन्य जो शुभचिन्तक भाई साथीहरु देशभक्त विकास प्रेमी राष्ट्रवादी यस्ता व्यक्तिहरुलाई चाहिँ मतदान गर्नको निमित्त अभिप्रेरित गर्नु हुनेछ भन्ने आशा राख्दै मेरो आजको यो चाहिँ आफ्नो घोषणा पत्र सम्बन्धी केही महत्त्वपूर्ण बुँदाहरू माथि जुन चाहिँ प्रकाश पार्ने अवसर यहाँहरूले दिनुभयो यहाँहरूलाई पनि धन्यवाद दिँदै म आम 10 नम्बर क्षेत्रका मतदाता दिदीबहिनी दाजुभाइहरूबाट बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार